डिसेमिनेसन हो र हाम्रो वेबपेज छ covid19.mosp.gov.np को यो दुबै ठाउँमा गरेर क्वारेन्टाइनमा बस्नुभएकाहरूले भर्चुअल्ली आफ्नो विवरण जुन भर्नुभएको छ त्यो विवरण भरेको व्यक्तिहरूको कुल सङ्ख्या अहिले 15,070 पुगेको छ र गत 24 घण्टामा 954 जनाले आफ्नो इन्ट्री गराउनु भएको छ र 954 जनामा आज 17 जना रेड जोनमा हुनुहुन्छ यसरी रेड जोनमा हुनेको सङ्ख्या 206 छ हालसम्म हामीले यहाँहरू सबैको फोन मार्फत र हाम्रो सम्बन्धित महाशाखाबाट चेसिङ गर्ने काम भइरहेको छ हाम्रो आजको मुख्य क्रियाकलापहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई गैर आवासीय नेपाली सङ्घ समन्वय परिषद दक्षिण कोरियाको सहयोग प्राप्त भएको छ सो सङ्घले 4,000 पिसिआरको रिएजेन्टहरू र करिब 500 पिपिई सहयोग स्वरूप प्रदान गरेको छ त्यसै गरी देउराली जनता फार्मास्युटिकल्स प्राइभेट लिमिटेडले हामीलाई हाइड्रोक्सी क्लोरोक्विन जम्मा 150,000 ट्याब्लेट सहयोग स्वरूप प्रदान गरेको छ जो हाम्रो कोभिड-19 को उपचारको लागि प्रयोग हुन्छ त्यसै गरी हिजो दार्चुलामा को 6 स्थानमा 460 वटा नमुना सङ्कलन भएका छन् यो पिसिआर प्रविधिबाट नमुना परीक्षण गर्नको निम्ति सङ्कलन भएको हो हामीलाई धेरैजसो सोधिएको प्रश्नमा क्वारेन्टाइन र आइसोलेसनको प्रक्रिया के हो र त्यसको बारेमा केही बुझाइदिनु पर्यो भन्ने धेरैले सोध्नुभएको थियो धेरैजसोले सोध्न गरेर कल सेन्टरमा जम्मा